दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ गुम्दिन न्युज अनलाइन टिभी। 2081 संविधान दिवस तथा राष्ट्रिय दिवस असोज 3 गते विश्वभर छरिएर रहेका नेपालीहरूले आआफ्नै ठाउँमा मनाउँदै आइरहेको छ। विभिन्न पार्टी सङ्घ संस्थाहरूले मनाइएको पाइयो, तर आदिवासी, जनजाति, मङ्गोल, दलित, पीडित, उत्पीडित, गरिब, दुखी तथा धेरै दलहरू सङ्घ संस्थाले भने मनाउनु अस्वीकार गरेको पनि हामीले पायौँ। त्यति मात्र नभएर असोज 3 गते हाम्रो लागि कालो दिन भएकोले हामीले लाइट अफ गरी विरोध पनि गर्नुपर्छ भनी उक्ति नै जारी गरिएको छ। किनभने यो संविधान हाम्रो पक्षमा नभएर सत्ताधारी पक्षको संविधान रहेको पनि आरोपसम्म लगाएको पाइयो। यथार्थमा भन्ने हो भने यो संविधान नेपाली जनताको पक्षमा तथा हक हितमा नभएर पनि हामीले विरोध गरेको भनी बताउनुभयो। नेपाली संविधान 2072 असोज 3 अगाडि महिला पुरुष बराबरको नाराले देश गुन्जियो। गरिब, दुखी, दलित, पीडित, जनजाति, मुस्लिमहरूलाई सम्मान, व्यवहार, अधिकार पाइन्छ भन्ने शब्दहरूले सहर बजारको भित्ता रङ्गियो। दलितलाई छुवाछुत गर्न नपाइने, जसले गर्छ कारवाही गर्ने उक्ति जारी भयो। गरिब दुखीलाई देशमै रोजगार दिने भनियो, तर आज त्यसो भएन। त्यसैले यहाँ संविधान दिवसलाई एक पक्षले कालो दिन भनेर विरोध गर्दैछ भने एक पक्षले दीप प्रज्वलन गर्दै मनाइरहेको पाइयो। दर्शकवृन्द, तपाईँहरू कुन पक्षलाई स्वीकार गर्नुहुन्छ, कालो दिन या उज्यालो दिन? जस्ताको तस्तै कमेन्टमा राखिदिनु होला। तपाईँहरूको यो के संस्था हो कि लायन्स क्लब अफ दमक विकुद्धको चाहिँ संयुक्त आयोजनामा चाहिँ हामी क्यान्डल लाइटिङ कार्यक्रम गरिरहेका छौँ। यो चाहिँ सामाजिक संस्था हो, अन्तर्राष्ट्रिय रूपमा फैलिएको यो सामाजिक संस्था हो, जुन चाहिँ लायन्स इन्टरनेसनल भनेर विश्वमा फैलिएको छ। त्यसै अन्तर्गत रहेको हाम्रो लायन्स क्लब अफ दमक विकुद्ध र लियो क्लब अफ दमक संयुक्त आयोजनामा आज संविधान दिवस 2072 सालदेखि जारी भएको आज असोज 3 गतेका दिन, विशेष गरी आजको यो दिन चाहिँ हामीले पनि अब धेरै केही गर्नु नसके पनि एउटा बत्ती भन्ने बित्तिकै एउटा उज्यालोको प्रतीक होइन, जसले चाहिँ एउटा उज्यालो छ, त्यसले गर्दाखेरि आज यो हाम्रो क्यान्डल लाइटिङले चाहिँ समाजको, देशको उन्नतिको लागि यसरी नै उज्यालो दीप बनेर छाइरहेको, प्रगति भइरहेको छ भन्ने उद्देश्य छ। हामी लियो क्लब अफ दमकपुग र लायन्स क्लब अफ दमकपुगले चाहिँ आज यहाँनिर हामीले यो क्यान्डल लाइटिङ कार्यक्रम गरिरहेको छौँ। आशा छ अब हामी देशका युवाहरू यसरी सङ्गठित भएर यस्तो सामाजिक कार्यमा लागिराख्दाखेरि पक्कै पनि हामीले धेरै नगरे पनि हाम्रो सानो सानो प्रयासले नै भोलिको दिनमा एउटा सकारात्मक सोचको विकास गर्दै समाजमा एउटा सकारात्मक ऊर्जा प्रदान गर्दै मानिसहरूलाई हौसला पनि प्रदान गर्छ भन्ने हामी आशा गर्छौँ। रविन्द्र मिश्र, ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गन लगायतकाले कालो यो असोज 3 लाख कालो सूचीको रूपमा मानिरहेको छ, यो विषयमा चाहिँ के भन्नु चाहन्छ? त्यो अब अलिकति यो राजनीतिक पार्टीसँग सम्बन्धित भएर होइन, अलिकति त्यो कुरा आइरहँदाखेरि ठ्याक्कै एक्जेक्ट चाहिँ मैले भन्न लागेन। यो मान्छेको अब भनौँ न आफ्नो विचार, आफ्नो आफ्नो पार्टीको सिद्धान्त अथवा आफ्नो उनीहरूको सङ्गठनको सिद्धान्तले पनि गर्दा होला, तर हामीले चाहिँ यसलाई पोजिटिभ रूपमै लिएको छौँ होइन। जुन तरिकाले अब देशका समग्र व्यक्तिहरूले यसलाई अवलम्बन गरेर चलिरहेको छन्, त्यस रूपअनुसार चाहिँ हाम्रो यो लियो लायन्स भनेको चाहिँ सामाजिक संस्था, विशेष गरी राजनीतिक पार्टी अथवा राजनीतिक कुरादेखि मुक्त रहेर आफ्नो मनदेखि मनको भावनादेखि हामीले समाजमा सेवा गर्छौँ, वी सर्भ भन्ने नारा चाहिँ हामी समाजमा सेवा गर्छौँ, जहाँ आवश्यकता त्यहाँ लायन्स लियो भन्ने नारा साथ अगाडि बढिरहेको थियौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ संविधान दिवसलाई अब हाम्रो देशको ले हामी सबै नागरिकले पालना गर्नुपर्ने एउटा मूल विधान अथवा मूल देशको मूल कानुन भनेर पनि हामीले संविधान दिवसलाई मान्दै आइरहेका छौँ। यो राजनीतिक पार्टीसँग अब उनीहरूको सिद्धान्त, उनीहरूको विचारसँग मेल नखाएर उनीहरूले चाहिँ आफ्नो तरिकाले संविधानको विरोध गर्नु उनीहरूको आफ्नो पक्ष होला, तर पनि हामीले चाहिँ यसलाई सकारात्मक रूपमा लिएर चाहिँ हामीले आजको यस कार्यक्रममा यसरी सभा नमस्ते। सम्पूर्णलाई, देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली भाषीहरूलाई आज संविधान दिवसको हार्दिक
दमक लाइन्स क्लब दमक युनाइटेड र यो क्लब दमक युनाइटेड दुईवटा क्लब जस्तो अब यसरी संविधान दिवसमा होइन यसरी क्यान्डल बालेर होइन मनाउँदै गर्दा कतिपय ठाउँमा कालो झन्डा देखाएर विरोध पनि गर्छन् के भन्नुहुन्छ तपाईँ कालो झन्डा देखाएर विरोध गर्नुभन्दा पनि आज संविधान दिवसको दिन आज हाम्रो नेपालकै कानुन बनेको दिन यसलाई चाहिँ सबको साथ हामी मनाउनुपर्छ भन्ने भन्ने सम्मान व्यक्त गर्दै जो मृत्यु हुनुभएको छ उहाँहरूबाट पनि सम्मान व्यक्त गर्दै जो शहीद हुनुभयो उहाँहरूको सम्मान व्यक्त गर्दै यसलाई संस्थागत गर्नु आम नागरिकको कर्तव्य हो भन्ने कुरामा सबैको संरचनात्मक रचनात्मक कदम सधैँ रहिरहोस्। आज हामी नगरपालिकाबाट सरकारको प्रतिनिधि पात्र छौँ, भोलि यहाँहरू रमैयाहरू हुनुहुनेछ र जुनसुकै पार्टीमा आस्था राखेर समाजमा जिम्मेवार भएर काम गर्नुको उद्देश्य लक्ष्य भनेको समाजलाई समाजको समृद्धि र विकास र समृद्धिमा जोड्नु सबैभन्दा ठुलो उपलब्धि हुनेछ भन्दै यहाँहरूको सबै सहयोगको अपेक्षा गर्दै उपस्थित साथीहरूलाई सबैलाई धन्यवाद धेरै शुभकामना व्यक्त गर्दै यहाँ मेरा खडाहरू धन्यवाद। संविधान जारी भएर अहिले 9 वर्ष प्रवेश गरिसकेका छ। यसबिचमा केही मिठा मिठा अनुभवहरू सबैले प्राप्त गरेका छौँ। नेपालको संविधान जारी हुँदा अन्य संसारका संविधानको तुलना गर्दाखेरि सबैभन्दा बढी प्रतिशत मान्छेदानको कसैले विरोध गरे, कसैले समर्थन गरे, कसैले संविधानलाई मान्दैन भने त्यो आफ्ना ठाउँमा छ। तर संसारका संविधानलाई तुलना गरेर हेर्ने भने नेपालको संविधान सबैभन्दा बढी समर्थन प्राप्त संविधान हो। संविधान समय र आवश्यकता अनुसार परिवर्तन हुन्छ, संशोधन हुन्छ। 2004 सालदेखि अहिलेसम्म गणना गर्ने भने 7 संविधान अहिले 2072 चल्दैछ। हिजका अन्तरिम संविधान समेतलाई जोड्दाखेरि ती संविधानहरूले समय सापेक्ष संशोधनका आवश्यकताहरू माग गर्दै गएका छन्। अहिले पनि नेपालमा संविधान संशोधनको कुरा उठिरहेको छ। संविधान संशोधन हुँदा नेपाली जनताहरूले प्राप्त गरेका 31 मौलिक हक अधिकारहरू पक्कै पनि तलमाथि हुने छैनन्। अन्य आवश्यकतालाई मध्यनजर राखेर देशको राजनीतिक स्थिरताको लागि, जनताहरूको विकासको लागि, राष्ट्रको विकासका लागि, सुशासनको लागि आज संविधान परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने आवश्यकता रहेको छ। स्वभावैले हो, संविधान भनेको राजनीतिक एउटा दस्तावेज हो। यसमा राजनीतिक सन्तुलन नै प्रतिबिम्बित हुन्छ। देशको वर्तमान राजनीतिक स्थिति जे रहेको हुन्छ त्यसमा त्यसको प्रतिनिधित्व कुनै न कुनै हिसाबले झल्किरहेको हुन्छ। संविधानमा धेरै कुराहरू कार्यान्वयन गर्न अहिले पनि बाँकी छन्। यी संविधान कार्यान्वयन गर्ने कुरामा साँच्चै नै बाधा अडचन आइपरेका हकमा त्यसलाई संशोधन पनि गर्नुपर्ने हुन्छ। तर कतिपय बुँदाहरू संशोधनै नगरी के अरे कार्यान्वयन नगरिकन संशोधन गर्नुपर्ने अवस्थाका कुराहरू पनि उठिरहेका छन्। पहिलो कुरा त यो सङ्घीयताको कुरा पनि यसका नेगेटिभ र पोजिटिभ पक्षबाट चर्चा हुने गरेको मैले सुनेको छु। सङ्घीयतालाई हामीले भर्खर कार्यान्वयन गर्दैछौँ, यसका चुनौतीहरूलाई सामना गर्दैछौँ। नेपालमा सङ्घीयता चाहिँदैन भन्नेहरू पनि छन् र नेपालमा सङ्घीयताको अभ्यासबाट मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने राजनीतिक दलहरू पनि छन्। त्यसकारण यो संविधान दिवसको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गरेर सबै महानुभावलाई यो कार्यक्रममा सरिक गराउने आयोजक पक्षलाई धन्यवाद भन्न चाहन्छु। र संविधानलाई विरोध गर्दै ब्ल्याकआउट गर्ने भन्ने कुराहरू पनि मैले सुनेको छु। त्यो उहाँहरूको मौलिक अधिकारको कुरा हो। उहाँले प्रजातान्त्रिक अधिकारभित्र विरोध र समर्थन दुइटै गर्न पाउनुहुन्छ। हामी संविधानका केही विषयहरूलाई संशोधन गर्नुपर्ने पक्षमा छौँ भने अन्य विषयहरूलाई चाहिँ कडाइका साथ कार्यान्वयन गरेर परिणाम निकाल्नु पक्ष पर्ने पक्षमा हामी छौँ। म यति भन्दै सबैलाई धन्यवाद छ।
आफ्ना विचारलाई यहीँ विश्राम गर्छु। धन्यवाद।